म एक्लै भए नि लड्न तयार छु भनेर च्यालेन्ज त बालनले गरेको। बालनले त भनौँ हि इज द ग्रेट लिडर अफ द कन्ट्री, नट ओन्ली इन्जिनियर, नट ओन्ली मेयर। प्रधानमन्त्रीबाट राजीनामा दिनुबाहेक विकल्प देखिँदैन। यो त उहाँको अभिव्यक्तिले किन रुन्छस् मङ्गलले आफै ढङ्गले भयो। सुरक्षित संरक्षित र व्यवस्थित गर्ने क्षमता राख्दैन भने यो सरकार किन चाहियो? राजीनामा दिनुपर्छ पर्दैन, होइन व्यवस्था गर्नुपर्छ पर्दैन। राजनीतिक फेरिमा उतार चढाव आए जस्तो प्रधानमन्त्रीको जुन एउटा अभिव्यक्तिले सबैतिरबाट राजीनामा माग हुँदै आएको अवस्था छ। हुन त पहिला पनि अन्यन्त्रबाटै रिमोटले चाहिँ नेपाल चल्छ भन्दै नभन्दै त्यस्तै किसिमको अभिव्यक्तिले विवादमा पर्यायो अथवा वास्तविकता के बुझ्नु भएको? सर्वप्रथम यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। मुखबाट निस्किएको बोली र बन्दुकको नालबाट निस्किएको गोली कहिले पनि ब्याक हुँदैन, फर्किँदैन। यो शब्द यस्तो चिज हो, शब्द यस्तो चाहिँ बरु शक्तिशाली अस्त्र हो जो यो चाहिँ अणुबमभन्दा पनि घातककार हुन्छ। जसरी हुन त विगतमा तपाईँले बुझ्नुभएकै हो, देशका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले चाहिँ हाम्रो यो देशको चाहिँ शासन पद्धतिको साँचो त हामीसँग रहन्छ, यो त दिल्लीबाट चल्दो रहेछ भनेर उहाँ स्वयं प्रधानमन्त्री हुँदाको अवस्था पनि अभिव्यक्ति आएका अवस्था पनि हुन्। उहाँकै धर्मपत्नी हिसीलाई हामीले चाहिँ होइन यो राष्ट्रिय झन्डा त भएन, नेपालको झन्डा नै फेर्नुपर्छ, नेपाल देशै फेर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिएका अवस्था पनि हुन्। र त्यसैमा चाहिँ होइन विक्रम सम्वत किन राख्ने, इस्वी सम्वत राख्दा पनि हुन्छ भन्ने कुराहरू पनि आएका अवस्था हुन्। यी अवस्थालाई मध्यनजर राख्ने भने यी हाम्रा नेतृत्वहरू विदेशीका भनौँ के भन्छ आफ्नै अभिव्यक्तिका कारण हामी खेताला हौँ, विदेशीका बरिया हौँ, विदेशीको महाप्रभुको शरणमा साष्टाङ्ग दण्डवत गऱ्यो भने हामीले के हुन्छ देशको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री पाइन्छ भन्ने मानसिकता र चाहिँ अज्ञानता र अविवेकपूर्ण अभिव्यक्तिका कारण देशलाई पनि यो अवस्थामा पुर्याए। यसै गरी अब हाम्रा वर्तमान सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले दुईटा काम सुरुवात राम्रो गर्नुभएको थियो र उहाँलाई हामीले सम्मान पनि गरेका थियौँ, साथ पनि थियो, समर्थन पनि अझै छ। त उहाँका दुईटा अब त्यो के भइदियो भन्दा त्यो त के रहेछ भन्दा अहिले आएर समर्थन पनि छ, तर अहिले आएर उहाँको अभिव्यक्ति के दियो भन्दा उहाँ त नेपालको प्रधानमन्त्री त हुनु त रहन्छ, उहाँ त के भन्दा विदेशीको प्रधानमन्त्री हुनु रहेछ। उहाँ त नेपालको प्रधानमन्त्री नभएर बिहारको स्टेट मन्त्री हुँ भन् जस्तो अभिव्यक्ति दिनुभयो। अब एउटा चाहिँ याके नीतिमा प्रीतम सिंह सरदारको चाहिँ नै छोरीको एउटा किताब विमोचनको चाहिँ कार्यक्रममा उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा जानुभएको थियो। त्यो जाने क्रममा प्रीतम सिंहका बुवा 70 वर्ष पहिला राजा महेन्द्रको पालामा उनी एउटा व्यवसायीको रूपमा नेपालमा आएका थिए र उनको छोरा प्रीतम सिंह र चाहिँ प्रचण्डजीको एउटा पारिवारिक सम्बन्ध र थियो र उहाँले पनि मेरो चाहिँ परिवार बिमारी हुँदा अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभयो भन्ने अभिव्यक्ति आउँदै उहाँले त मलाई प्रधानमन्त्री बनाउन 2-4 पटक दिल्लीमै गएर बहुत मेहनत गर्नुभयो मलाई प्रधानमन्त्री बनाउन भनेर चाहिँ एउटा व्यवसायीले देशको प्रधानमन्त्री बनाउँछ भने जनताले दिएको मतको कदर खै, जनताले दिएको अभिमतको कदर खै, जनताको चाहिँ सम्मान खै, जनताको इज्जत खै, राष्ट्रको कदर खै, मुलुकको कदर खै, उहाँको अभिव्यक्तिले देश रोइरहेको छ। यस्तो विदेशी चाहिँ प्रधानमन्त्री विदेशी एउटा व्यक्तिले बनाएको प्रधानमन्त्री नेपालमा आएर शासन गरिरहेको छ भनेर आज सारा मुलुकले चाहिँ के गरेको छ भन्दा उहाँलाई चाहिँ भनौँ विभिन्न खालका टीका टिप्पणीहरू गरेका छन्। उहाँ अब देशको प्रधानमन्त्री रहेन, उहाँ त भारतले बनाइदिएको प्रधानमन्त्री भयो भन्ने हिसाबमा यस्तो प्रधानमन्त्रीलाई चाहिँ अब के भन्दा यो तत्काल राजीनामा दिनुपर्छ भनेर एमाले लगायतका अन्य चाहिँ राष्ट्रवादी शक्ति पार्टीहरूले चाहिँ सदा नै अवरोध गरेको अवस्था छ भने यो अभिव्यक्तिले उहाँको चाहिँ चारित्रिक अवस्था, मौखिक अवस्था र विचलित मानसिकता र राष्ट्रिय राजनीतिको चाहिँ के भन्दा यो भनौँ बिग्रदो परिस्थितिबाट उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुबाहेक विकल्प देखिँदैन। यो त उहाँको अभिव्यक्तिले किन रुन्छस् मङ्गलले आफै ढङ्गले भयो। कतिपय कुरामा त हुन त आफ्नो खुट्टामा आफै बन्देर हानेका आवाजहरू धेरै नै छन्, तर पनि नि यो संसदमा जुन किसिमको अहिले कुरा उठेर अन्य दलहरू एक भएर लडाउन खोजिरहेको अवस्थामा चाहिँ भ्रष्टाचारीहरूको फाइल खोल्दै जाँदा अब हामी पनि पर्ने भयौँ भनेर चाहिँ यो सबैजनाले ताली पिटेका मात्रै हुन्थ्यो भन्छ। है ताली पिटे हेर्नु के भन्दा यो राजनीतिमा मेरो तेरो आफ्नो पर्यन्त दोस्ती दुश्मनी केही पनि हुँदैन। राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिशोध र कसरी हुन्छ सत्ता ओगट्ने, कुर्ची ओगट्ने, सत्ताको बागडोर कसरी मतलब आफ्नो पक्षमा लिने मात्रै राजनीति हो नेपालमा। त नेपालको राजनीति यो नेपालको राजनीति यो मूलनीति नभएको सिस्टम बिनाको देश हो। यहाँ सिस्टमले चलेको भए ट्राफिक लाइटमा बसेर चाहिँ सिटी लाउनु पर्ने अवस्था थिएन। हरेक कुरा सिस्टमले चल्छ, विधेल चल्छ। यहाँ चाहिँ कुनै ठाउँमा यातायातमा पासपोर्टमा अब हरेक मालपोतमा लाइन लाग्नुपर्ने अवस्था थिएन। सिस्टमविहीन र चाहिँ के भन्दा अभिभावकविहीन भएको
नभएको देश हो यो व्यथितिले अराजकता मचाएको देश हो न यहाँ व्यवसायीले चाहिँ त्यो तपाईँको व्यवसायीले चाहिँ व्यवसायीको मर्का समस्यालाई बुझ्यो न चाहिँ युवालाई स्वरोजगार गर्ने अवस्था बुझ्यो यहाँका नेपालका चाहिँ कहीँ तपाईँको विश्वमा नभएको कलेजदेखि विश्वविद्यालयसम्म राजनीति गर्ने पार्टीका झोले बन्ने विद्यार्थीले विद्या आर्जन गर्ने कि पार्टीको राजनीति गर्ने त्यो राजनीति गरेको इन्जिनियरले के गर्छ यहाँ देशको विकास निर्माणमा काम गर्छ विदेशी इन्जिनियर ल्याएर हाम्रो चाहिँ कन्स्ट्रक्सन बनाउनु पर्ने हुन्छ यो सिस्टम परिवर्तन गर्न नीति नियमकै लागि बालनले डोजर चलाएको होइन बालन त हिज द हिरो अफ द कन्ट्री किनभने एउटा चाहिँ स्थानीय मेयर चाहिँ एउटा काठमाडौँ नगरपालिका एउटा मेयर बालेन्द्र शाहले जुन एउटा ग्रेटर नक्सादेखि लिएर चाहिँ भनौँ आदिपुरुष फिल्मदेखि लिएर देशको अखण्डता राष्ट्रियता स्वाधीनता र सम्प्रभुत्वलाई संरक्षण गर्नको लागि यो देश मेरो कसैको बिर्ता होइन कसैले धावा बोल्न पाउँदैन हाम्रा पुर्खाले रगत र पसिनाले मतलब दिएर शहादत प्राप्त गरेर जोगाएको कहिल्यै पनि स्वाधीन नभएको देशमा विदेशीले ललकारेको अवस्थामा उनले पनि कडो र दरो जवाब दिएर घुँडा टेकाएको हुनाले बालेन शाह जतिको व्यक्तित्व यहाँ कुनै छैन उनले भनि पनि सके यी सब नेता यी विदेशीका गुलाम हुन् यी चाहिँ मरेका लासहरू हुन् जिउँदा त छन् यिनी मरेका लासहरू हुन् यिनबाट केही बन्दैन र हाम्रो राष्ट्रियता र राष्ट्रको खातिर हामी डगमगाउँदौ देशको लागि म एक्लै भयो नि लड्न तयार छु भनेर च्यालेन्ज त बालनले गरेको बालनले त भनौँ हि इज द ग्रेट लिडर अफ द कन्ट्री नट ओन्ली इन्जिनियर नट ओन्ली मेयर जुन यो ललिता निवास प्रकरणमा एक दुईजनासँग रिसिबी साँधेर पक्राउ गरे जस्तो देखियो तर बालनको डोजरले चाहिँ सबैलाई सफा बनाउँछ होइन स्थानीय स्वायत्तताको कुरा छ कानुनले दिएको अधिकार बालनले प्रयोग गरेका छ अहिले त सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु एउटा अभिभावकीय संस्था सम्मानीय अदालतले पनि बालनलाई सहयोग र समर्थन र साथ दिएकोमा अदालतप्रति मेरो नमन पनि छ उच्च सम्मान पनि छ आज ललिता निवास प्रकरण यो अहिलेको प्रकरण होइन यो त हुँदै आएको प्रकरण हो र भुटानी शरणार्थी प्रकरण पनि पहिलेदेखि चलिआएको हो अहिले तपाईँको चाहिँ के भन्दा 200 चाहिँ 406 जना त वारेन्ट भएको अवस्था पनि छ मिनबहादुर गुरुङ जस्ता चाहिँ के भन्दा डिजाइनर प्लानर लगानीकर्ताहरू पनि पक्राउ भएको अवस्था छ दिप बस्नेत अख्तियारको पूर्व प्रमुख दिप बस्नेतको लागि पनि वारेन्ट जारी भएकै अवस्था छ यसमा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधान बाबुराम भट्टराईले अनुसन्धानको दायरामा ल्याउनै पर्छ विष्णु पौडेल र छोरा र बाउलाई ल्याउनै पर्दछ किनभने जबसम्म अब ठुलालाई चाहिँ चयन सानालाई ऐनको प्रत्याभूति हुनु हुँदैन अहिलेको प्रधानमन्त्रीले यो कदम चालेकोमा हामी प्रशंसा पनि गरेका छौँ समर्थन पनि गरेका छौँ तर हात्ती फुस्छ भन्ने भयो भने अर्थ नवर्थ गोविन्द गाई हुन्छ तर रह्यो के भने तपाईँको प्रश्न रह्यो सदन अवरोध सदनमा त यो खेल हो हेर्नु यो पोलिटिक्स इज डर्टी गेम यो फोहोरी खेलमा यो मानव धमिलो पानीमा माछा मार्नको लागि प्रतिपक्षले अवरोध गर्ने चिच्याउने कुराहरू उहाँले चाहिँ के भन्दा मेरो सल्लाह यो यस्ता घटनाक्रमलाई जस्तै अब त उपेन्द्र यादव गौर हत्याकाण्डको नाइके उसलाई पनि पक्राउ गर्नु पर्यो 33 किलो सुनको पनि पक्राउ गर्नु पर्यो 4G को घोटाला पनि अनुसन्धान गर्नु पर्यो हरेक दर्जनौं चाहिने काण्डलाई एउटा समिति उच्च स्तरीय छानबिन समिति गराएर सिआइबीलाई चाहिँ सहकार्यमा राखेर हरेकका फाइल खोलेर यिनलाई उदाङ्ग पारेर राष्ट्रको लुटेको सम्पत्ति एउटा चुरामणि शर्माको तपाईँको 33 कि 32 अर्ब चाहिँ का कुराहरू आए आज चाहिँ तपाईँको चुरामणि शर्मा एउटा महत्र के ढकाल भने 3 जनाको मात्रै 19 अरब चाहिँ भ्रष्टाचार गरेको प्रमाणित भयो भने बालनको नगर यो महानगर काठमाडौँको बजेट 25 अरब 77 करोड समथिङ छ भने तपाईँको एउटा दुईटा व्यक्तिबाट चाहिँ एउटा भनौँ देशको बजेटै चल्ने भ्रष्टाचार गरेका छन् अनि भ्रष्टाचारमा कुनै पनि हालमा तर नि अब हामीले छोड्नु हुँदैन फाइल त खुलिरहेकै छन् हैन प्रचण्ड सरकारले केही गर्ला कि भन्ने एउटा आशाको दियो त पलाएको तर नि चुरोमाथि पुग्न सकेन शरणार्थी प्रकरणमा पनि हिजो आर्जुदेवको कुरा आयो उनीलाई नल्याइकन यसको टुङ्गो लाग्दैन भन्छन् ललिता निवास प्रकरणमा माधव नेपालदेखि लिएर दुनियाँको जोडिएको छ कसैलाई नल्याउने अनि आफूसँग हिजो सहकार्य गरेको सहकर्मी मित्र भाटबटेनीको साउमाथि मात्रै खन्दिन् अनि साउमाथि खन्निनुको कारण के छ भन्दा त्यहाँ गएर एउटा चाहिँ मलाई मिडियामा कता पनि सुनेको थिएँ अब प्रचण्डजीले चाहिँ अब द्वन्द्वकालीन अवस्थामा जनयुद्धको दौरानमा लुटलाट गरेका 5 अरब पैसा पनि उहाँलाई दिएका हुन् त्यही कारणले गर्दाखेरि प्रतिशोध साधेका हुन् भनेर चाहिँ कुराहरू आयो मलाई लाग्छ बालकृष्ण नेउपाने वकिल साहबले चाहिँ यो अभिव्यक्ति दिएको कुराहरू जस्तो मलाई लाग्छ तर रह्यो के भन्दा एउटा वकिलले बिना प्रमाण त चाहिँ बोल्न मिल्दैन उनी त एउटा देशको राष्ट्रवादी व्यक्तिको रूपमा लिएका छौँ त्यसैले के भन्दाखेरि यदि अब त्यस्तो हो भने त बयानको आधारमा दुनियाँ ठुला साना भुरे माछाहरू पक्राउ भए भने अब मिनबहादुर गुरुङले भन्नु पर्यो प्रमाणसहित भन्नु पर्यो जालसाजी होइन
प्रचण्डले यो कारण र यो प्रत्यारोपमा यो विधि विधान यो सिस्टम र यो चाहिँ अपुग अभाव तनाव र तत्तमबाट भएको भनेर बयान दिनु पऱ्यो। त्यो बयानबाट अहिलेको देशको प्रधानमन्त्रीमै अनुसन्धानको दायरामा आउनु पर्ने हुन्छ। कानुनले त्यो भन्छ, कानुन समान छ, सबैको नजरमा समान छ, कानुन समानुपातिक न्यायको सिद्धान्त लागू हुनुपर्दछ। अस्ति अब चाहिँ के भन्दा जुन बिचौलिया कर्मचारी यो ललिता निवास काण्डमा त तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री, तपाईँको चाहिँ प्रधान न्यायाधीश स्वयं र भूमाफिया यी जमिन माफियाहरू, मालपोतका कर्मचारी, डाइरेक्टर, भूमि सुधार मन्त्री यावत उनका छोरा नाति पलान्ती मित छोरा गर्लफ्रेन्ड यावतलाई चाहिँ बाँडेको चाहिँ अब चाहिँ दर्जनौँ चाहिँ अब यो त तपाईँको सयौँ चाहिँ अनुसन्धानको दायरामा पर्ने कुराहरू छ। तथापि सम्मानित अदालतबाट त्यो कर्मचारी सहित 17 जनालाई छोडियो। त्यसलाई पनि त्यहाँ विरोध पनि भयो। त्यो विरोधमा चाहिँ युवा अभियन्ताहरूले विरोध प्रदर्शन पनि गरे, ती पक्राउ पनि भए, पक्राउ गरेर छोडियो। अब रोडबाट हामी त जनता त प्रतिपक्षको रूपमा सरकारलाई दबाब दिइरहेका छौँ। जबसम्म भुटानी शरणार्थी काण्डमा मिस्टर शेरबहादुर देउपा र मिसेस चाहिँ के भन्दा आर्जु देउपा पक्राउ हुँदैनन् तबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन। यहाँ चाहिँ बालकृष्ण खाँड चाहिँ टोपबहादुर रायमाझी जस्तालाई महरा बनाएर मात्र पुग्दैन। नम्बर 1। नम्बर 2मा जबसम्म ललिता निवास प्रकरणमा जबसम्म तपाईँको माधव नेपाल पूर्व प्रधानमन्त्री र पूर्ववर्ती प्रधानमन्त्री बाबुराम भट्टराई पक्राउको दायरामा आउँदैन तब पनि यसले तात्विक निष्कर्ष पाउँदैन। अहिले चाहिँ के भन्दा त्यहाँको सम्पत्ति इनामिनाको सन्दर्भमा राष्ट्र त्यो ललिता निवास प्रधानमन्त्री निवास बालुवाटार अन्तर्गत छेउछाउमा राष्ट्र ब्याङ्क, प्रधानमन्त्री निवास, प्रमुख तपाईँको न्यायाधीशको चाहिँ क्वार्टर, राष्ट्रपति भवन लगायतका विभिन्न चाहिँ भवनहरू बनेका छन्। ती भवनहरू सही तरिकाले बनेका हुन् कि होइनन्, नापी नक्सा भएको छ कि छैन, त्यसले स्थानीय सरकारलाई कर तिरेका छन् कि छैनन्, खाली टहराहरू भत्काउनेदेखि लिएर त्यहाँ रहेका सार्वजनिक तुच्छ सम्पत्ति भनेको देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। त्यो राष्ट्रको सम्पत्ति संरक्षण गर्नको लागि बालनको डोजर पनि त्यहाँ चल्दैछ, कार्यतारे त्यहाँ घेर्दैछन् र त्यो व्यवस्थित बनाउनुपर्छ र त्यसले करको दायरामा ल्याएर स्थानीय सरकारमा कर बुझाउनुपर्छ। र बालनले जुन एउटा तारबार गर्ने जुन काम गरेका छन् यो उनको हक अधिकार स्थानीय प्रशासन अन्तर्गत उनले पाएको स्वायत्त अधिकारलाई प्रयोग गरेर अगाडि बढेका छन्। बालनलाई साथ दिनुपर्छ। त्यहाँ देशको प्रधानमन्त्री राष्ट्रपतिबाट नै बदमासी किन्न होस्, कानुनी कटघरामा ल्याउनुपर्छ भने जनदबाव पनि हो, जनता भनेको देशको सरकारको प्रतिपक्ष पनि हो। यो भनेर त बनेका संरचना त काठमाडौँका मेयर बालन शाहले भत्काउँछन् हैन, तर त्यो जग्गाको जुन धनी पूर्जा लिएकोलाई चाहिँ यो अहिलेको सरकारले प्रधानमन्त्री र गृहमन्त्रीको दम छ सबैले ल्याएर बराबर पार्ने दम हुनु पर्यो। होइन भने के मैले भनिसकेँ, यो सबै सत्तालाई लम्बाउनको लागि जनताबाट ललिपा पाउनलाई वाइ गर्नको लागि हो भने त्योहरू किनभने जनताले त नाटकीय मञ्चन हो या सत्यगत अनुसन्धान हो। सत्यगत अनुसन्धानमा त मेन मान्छे योजनाकार प्लानर जसले 2066-67 70मा जुन मन्त्री परिषदबाट लिने जग्गा मुहिजा गर्ने कुराहरू गरे। यो त के भन्दा मुआवजा दिएर 16 शमशेरको जबराको जग्गा हो। तत्कालीन चाहिँ श्रीपाद महेन्द्रबाट 2021 सालमा अधिकरण गरिएको न हो, राष्ट्रियकरण गरिएको न हो। यसमा त गिरिजा प्रसाददेखि लिएर 2049देखि त खानी ल्याउने बाँड्ने पूर्जा नक्कली कागज तयार गर्ने कृत्य ठगी अपराध यो देशको चाहिँ भनौँ यो महत्त्वपूर्ण सम्पत्तिलाई के भन्दा कौडीको भावमा बेचेर जसरी विगतमा कल कारखाना दर्जनौँ चाहिँ 43-52वटा कल कारखाना बेचेर यिनले बदमासी गरे। हरेक कल कारखाना भिरकोटी कल कारखाना कसले बेच्यो, तपाईँको बाँसबारी जुत्ता कारखाना कसले बेच्यो, गोरखखाली टायर उद्योग कसले बेच्यो, हेटौँडा सिमेन्ट उद्योग कसले बेच्यो, हेटौँडा कपडा उद्योग कसले बेच्यो, हरेक फ्याक्ट्री बेच्नेको तत्कालीन प्रधानमन्त्री सचिव र सम्बन्धित मन्त्रालयका पदाधिकारी बिचौलिया ठेकदार सबैलाई प्रत्येक चाहिँ त्यो बेच्ने चाहिँ कारखानाको एउटा समिति गरेर हजारौँ समिति गरेर अगाडि बढ्नुपर्छ। होइन भने के भन्दाखेरि जनतालाई भ्रम पार्ने, फुक्ला आश्वासन दिने, सत्ता लम्बाउने काम गर्ने, यसैमा यस्ता गलत अभिव्यक्ति र राष्ट्रको शिर र जनताको शिर निहुराउने प्रधानमन्त्रीलाई समेत कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, यसरी आवाज उठिरहँदा नि अब चाहिँ देशमा केही गर्छौँ देशले मुहार फेर्छ कि भनेर युवा नेतृत्व आउँदै गर्दा ती युवाहरू चाहिँ किन मुखमा चाबी लगाएर बसे? होइन, युवाहरू यस्तो भयो। यो कुरो के भयो भन्दा मुखमा चाबी के लाग्यो भन्दा सत्ता भत्ता भोगी भए। अब यिनीहरू के चाहिँ यो अपराधीहरूको संरक्षणमा सरकारमा गएर भत्ता खाए, प्रधानमन्त्री खाए, यस्तो राष्ट्रघाती राष्ट्रपतिलाई चुनावमा मतदान गरे। अब अहिले आएर 5 करोडले पुगेन संसद भत्ता भनेर अझै चाहिन्छ सुविधा भन्ने कुराहरू आए। चुनावको दौरानमा चाहिँ रेकर्ड काण्ड, अडियो काण्ड, लाखौँ करोडौँका चाहिँ डिल काण्डहरू भए। त्यसले गर्दा के भन्दा चोरहरूको सङ्गतमा यिनीहरू चोरै भए, यिनीबाट पनि के उपलब्धि होला भन्ने त होइन। बाँड्दा होइन, त्यो त के भन्दा अज्ञानताको चाहिँ अभिव्यक्ति, अज्ञानता, असक्षमता र राजनीतिक परिपक्वता भनौँ काँचो कचौलो परिस्थितिको
यो चाहिँ प्रदर्शन हेर्नुहोस्, सस्तो लोकप्रियता भन्दा काम गर्नु पऱ्यो। हर्क साम्पाङले जस्तो काम गर्नु पऱ्यो, बालेन्द्र जस्तो गर्नु पऱ्यो, गोपी हमाल जस्तोले काम गर्नु पऱ्यो। तर त्यो सदनमा गएर चिच्चाउनु त रोडमा पनि त चिच्चाएकै हुन्। अर्थ न वर्थ गोविन्द घाइ त्यो जो चिच्चाए उनले मात्रै बजेट पाए। शिक्षाको क्षेत्रमा, युवा स्वरोजगारको क्षेत्रमा, कृषिको क्षेत्रमा खै वैकल्पिक पूर्वाधार, त्यो त भनौँ आलङ्कारिक चाहिँ एकदम राज्यको चाहिँ के भन्दा तपाईँको चाहिँ घोषणापत्रहरू ल्याए, बजेट पारित गरे, बजेटको टुङ्गो छैन, आउने ठाउँ सही छ, कहाँ कति खर्च गर्ने व्यवस्था छैन। हावाभरा जनतालाई चाहिँ भ्रममा पारेर जताबाट पनि के जनतालाई पार्नु पर्यो। अहिले आएर तपाईँको नुन खुर्सानी तपाईँको चाहिँ के भन्दा आज तपाईँको अन्डाको चाहिँ 250 रुपियाँको 500 रुपियाँ क्यारेट भएको छ अन्डा। हेर्नुहोस्, दुध डबल भएको छ। जनताको जनजीविकाको सवालमा यिनीहरूले कहाँनिर सम्बोधन गरे, कहाँ समस्या समाधान भयो। भ्यू टावर खोलेको छ, जहाँ फ्याक्ट्री खोल्नु पर्ने, विश्वविद्यालय खोल्नु पर्ने, यो भ्यू टावरको आवश्यक कहाँबाट पऱ्यो भने यस्ता चाहिँ अनर्गल चिजमा पैसा खर्च गरेर देशलाई दोहन गरेका छन्। विदेशबाट आउने जनताको विकास र जनताको विकास भाग्य भविष्य निर्माण गर्ने, राष्ट्रलाई समुन्नत बनाउने चाहिँ अनुदान ऋण सबै यिनीहरूले चाहिँ खाएर त्यो पैसा चाहिँ लुटेर डलरमा कन्भर्ट गरेर अझ अहिले त म देख्दैछु एउटा भिडियो बजारमा आएको छ, डलर बनाइरहेको छापिरहेको छ, नक्कली डलर ब्याङ्कमा राखेर सक्कली डलर चाहिँ बनाएर अझै देशलाई चाहिँ अफ्रिकाको चाहिँ माटो खाने हिसाबमा लानलाई यहाँ यही विदेशी डलर यहीँ छापिने, नेपाली हजारका नोट यहीँ छापिने, देशलाई अर्थतन्त्रबाट चाहिँ धाराशाही बनाउने, देशले असफल बनाउने र चाहिँ त्यो माडेहरूलाई चाहिँ पैसा दिने, जनताको जनजीविका सवालमा सम्बोधन नगर्ने। अब अहिले आएर वित्तीय संस्था ब्याङ्क र चाहिँ मिटर ब्याजीहरूले तनाव दिएर भटाभट सम्पत्ति लिलाम गरेको छ, सूचना प्रवाह गरेको छ। असार 23 गते असार मसान्तसम्म व्यवस्थापन भएन भने ती घरको घर बास गाँस सब समाप्त हुन्छ। त्यसको ग्यारेन्टी कसले नि? खै व्यवस्थापन? अभिभावक, सरकार भनेको अभिभावक हो, जनता भनेको चाहिँ सन्तति हुन्। सन्तानलाई चाहिँ सुरक्षित संरक्षित र व्यवस्थित गर्ने क्षमता राख्दैन भने यो सरकार किन चाहियो? राजीनामा दिनुपर्छ पर्दैन? होइन व्यवस्था गर्नुपर्छ पर्दैन? यो जनताको आवाज हो, जनता पीडित दुखी दिन दुखीहरूको आवाज हो। यो आवाजको सम्बोधन खै हामी त्यो खबरदारी गर्न चाहन्छौँ। त्यसले चाहिँ के भन्दा भत्ता सत्ता कुर्सी पाएर रमाएर अगाडि पछाडि ताई र तोइ घन्टी बजाएर हिँड्ने होइन, जनताले घिसार्छन्। अब चाहिँ जनताका हरेक जनमुखी यो बाबु क्रान्ति केको लागि गर्ने? जनताको लागि क्रान्ति गर्नु पऱ्यो, विकासको लागि क्रान्ति गर्नु पऱ्यो, सत्ताको लागि र कुर्सीको लागि क्रान्ति भयो। विगतमा जति पनि क्रान्ति भए यी क्रान्तिहरू कसको लागि भन्दाखेरि आफ्नै सत्ता आफ्नै परिवारलाई भरण पोषण गर्न, देशलाई हरिकङ्गाल बनाउन, नीतिगत भ्रष्टाचारबाट चाहिँ देशलाई के भन्दा विश्वकै असफल राष्ट्र बनाउन यो आन्दोलन र क्रान्तिहरू भए। क्रान्ति जनताको हकमा हुनुपर्छ, क्रान्ति विकासको हकमा हुनुपर्छ, क्रान्ति शिक्षाको हकमा हुनुपर्छ, क्रान्ति वैज्ञानिक भनौँ शिक्षाको वैज्ञानिकरण कृषिको क्रान्ति हुनुपर्छ, युवालाई व्यवस्थित गर्ने क्रान्ति हुनुपर्छ, कल कारखाना उद्योगहरू क्रान्ति व्यवस्थापन गर्ने क्रान्ति हुनुपर्छ, जलभण्डार प्राकृतिक सम्पदालाई व्यवस्थित र संरक्षित र उत्पादनमुखी रूपमा विश्व बजारमा लैजान सक्ने क्षमताको क्रान्ति हुनुपर्छ। यिनीहरूले व्यक्तिगत क्रान्ति स्वार्थ सत्ताको लागि क्रान्ति गरेर जनताको भरङमा टेकेर जनताको रगत र पसिना चुसेर हजारौँ हजार मान्छे मारेर रगतको होली खेलेर ल्याएको चाहिँ यो अपराधिक चाहिँ व्यवस्थाले देश र जनताको भलो हुन्छ? कदापि हुँदैन। त्यसैले देशको राजकुलको आवश्यकता छ, राजा सहितको प्रजातन्त्र अहिलेको आवश्यकता हो र मेरो ठम्मा यो मुलुक र माटोले मागेको यो चाहिँ के भन्दा यो जननीको चाहिँ आवाज र चाहिँ यो सन्देश पनि हेर्नुहोस्। हामी लोगको कार्यक्रमको अन्त्यमा छौँ। हुन त सबै कुराहरू संलग्न देखिरहेका छौँ होइन, किनभने अब राष्ट्रपतिको सवालमा कुरा गर्दा हिजोका दिनमा उपचार गरेर फर्किसके पछाडि स्वास्थ्य जुन खर्च भएको छ उपचार खर्च चाहिँ आफै बिहोर्न चाहेको इच्छा व्यक्त गरेको भनेर प्रतिवेदन निकाले। तर अहिले पछाडि गएर राज्यकै पैसा चाहिँ त्यो उपचार खर्चमा लागिसकेपछि अन्तर्राष्ट्रिय बिउले चाहिँ अब 1 रुपियाँ सहयोग सबैबाट उठाएर राष्ट्रपतिलाई दिनुपर्छ भन्ने किसिमको तर्क राख्छ। होइन, अन्तर्राष्ट्रिय चाहिँ विद्यार्थी युवाहरूले जुन गरेका कुराहरू छन् त्यो स्वागतयोग्य छ। देशको राष्ट्रपति भएन, अझ तपाईँको आज 5-6 महिना नहुँदा 5 उपचार भयो। अहिले चाहिँ त्यत्रो चाहिँ 2-3 करोड समाप्त भएको कुरा थियो। अहिले आएर 55 लाख रुपियाँ चाहियो भने चाहिँ बजेट चाहिने राष्ट्रपति कार्यालयबाट अर्थ मन्त्रालयलाई बजेट मागेको चाहिँ विज्ञप्ति मैले हेरेको थिएँ। त्यो हुनाले यो चाहिँ के भन्दा राष्ट्रपतिले आफ्नो व्यक्ति एउटा चाहिँ आफूलाई उपचार गर्ने अस्पताल त बनाऊ, जनतालाई त दिएनौ। किन धामी झाँक्री कहाँ किन जानु परेको छ? फुकफाकमा किन जानु परेको छ? उपचार गर्नै सक्दैन। एउटा आश्वासनबाट केही हुन्छ कि भनेर बिचरा धामी झाँक्री फुकफाकमा लागेको अवस्था पनि देख्नु भयो तपाईँले। त्यो भने आफूलाई एउटा उपचार गर्ने अस्पताल बनाउन सक्दैन भने यिनीहरूले देश बनाउँछन्। त्यो राष्ट्रपतिलाई जस्तै अन्तर्राष्ट्रिय विद्यार्थीहरूले युवाहरूले जुन गरेका छन् 1 रुपियाँ अब बाटा हिँड्ने चोकमा एउटा डब्बा राखिदिने, राष्ट्रपतिलाई चन्दा भनेर चाहिँ राष्ट्रपतिको फोटो राख्ने, त्यहाँ 1-1 रुपियाँ चाहिँ चोकमा गल्ली गल्लीमा जिल्लाको चाहिँ
अस्पतालमा तपाईँ बासको घर राख्ने राष्ट्रपतिले 1 रुपियाँ चन्दा उठाएर हामीले दिन्छौँ त राज्यको एक पैसा अर्थ मन्त्रालयले यो अनुमोदन गरेर राष्ट्रपतिलाई 55 अरब करोड दियो भने राष्ट्र 55 लाख राष्ट्र अर्थ मन्त्रालयले यसको चाहिँ जवाब दिनुपर्छ। जनताभन्दा ठुलो कुनै मन्त्रालय हुँदैन, जनताभन्दा ठुलो कुनै राष्ट्रपति हुँदैन। त्यसैले राष्ट्रपतिले आफ्नो स्वास्थ्य उपचार गर्ने क्षमता छैन। राज्यको ढुकुटी सिद्धाउने र जनताको कर पसिना बगाउने हाम्रो राष्ट्रपति चाहिँदैन। हो, राष्ट्रपतिलाई चाहिन्छ भने मैले पनि 1 रुपियाँ दिन्छु, तपाईँले पनि दिनुहोस्, चोकमा बाकस राखौँ, फोटो राखौँ, 1 रुपियाँ देऊ, तब मात्रै हुन्छ। त्यसैले राष्ट्रपति हुन्, यी राष्ट्रघाती हुनेहरू। यहाँको समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृ।